झन् पछि झन् धेरै दे देश छोडेर विदेशी नैहरू परदेशिनीहरूको चाहिँ कथाहरू चाहिँ एकपछि अर्को चाहिँ जन्म्या जन्म्याजन्मि छन् र थपिरहेछन् तिनै कथाहरूसँग चाहिँ रह, कथा हाम्रो सृजनाहरू चाहिँ जोडिने रहेछ पहिले पहिले गाउँभरि युवा युवतीहरू हुन्थे गाउँमा धेरै रमाइलो हुन्थ्यो आजभोलि चाहिँ गाउँ पनि सहर पनि सबै रित्तो छ यसपल्टको दसैँ छोराछोरीसँग मनाउने भनेर चाहिँ बुढाबुढीहरू चाहिँ प्रदेश लागेको देख्न पाइन्छ यो उसमा के भन्छ सोसियल मिडियाहरूमा हेरेर सोसियल मिडियामा चाहिँ आफ्ना आफ्ना फोटाहरू चाहिँ सेयर गरेर दसैँ चाहिँ सँगै भएर भन्दा पनि फोटा सेयर गरेर अहिले चाडपर्वहरूमा चाहिँ भर्चुअलमा चाहिँ चित्त बुझाउने खालको अवस्था छ अहिले त्यो दक्षिणा जम्मा गरेर बेलुका चाहिँ अनि सँगै दाजुभाइहरू सँगै साथी बसेर कसले कति गर बनायो भने त्यो खालको त्यो खालको चाहिँ आजभोलिको सानो सानो नानी बाबुहरूलाई चाहिँ त्यो टाइपको चाहिँ रमाइलो चाहिँ सायद चाहिँ आजभोलिका आजभोलिको दसैँ चाहिँ एउटा औपचारिकता जस्तो मात्रै लाग्छ मलाई अब गाउँको जस्तो चाहिँ त्यही सम्झनामा मात्रै छ दसैँ आदरणीय दर्शकवृन्द नमस्कार यो दसैँ विशेष माहौलमा यहाँहरू सम्पूर्णमा स्वागत गर्छु म मनोज नेउपाने दर्शकवृन्द यति बेला म वरिष्ठ सर्जक स्रष्टा नारायण रायमाजीको यो स्टुडियोमा आइपुगेको छु र आज म विशेष गरेर वरिष्ठ सर्जक श्रष्टा नारायण राईमाजीसँग दसैँ विशेष गफ गर्ने तयारीमा छु दसैँमा उहाँको परदेशी दुई चलचित्र लागिरहेको छ भने उहाँका गीत सङ्गीतहरू त परदेशीहरूका मन मनमा छन् भने नेपालीहरूको जनजनको जनजिब्रोमा झुन्डिएका छन् दसैँ आज यिनै पेरिफेरीमा रहेर रहे दसैँ विशेष कुराकानी गर्दैछौँ आउनुहोस् आजको यो बसाइमा हाम्रा स्रष्टा सर्जक नारायण रायमाजीज्यूलाई कार्यक्रममा स्वागत गरौँ <laughs>

संसारभरिका नेपालीहरूको प्रिय यो रातो पार्टी च्यानल हेरेर बस्नुभएका सबै सबैमा म नारायण रायमाझी नारा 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 हार्दिक नमस्कार गराउन चाहन्छु यहाँको नाम आफैमा यति गरौँ छ कि यो सृजना र सङ्गीतमा त अझ अझ कहाँ छ कहाँ छ यो हुँदै गर्दाखेरि दसैँको छेकोमा छौँ हामी अर्कातर्फ फिल्म पनि हलमा लागिराखेको छ अहिलेको माहौल कस्तो चलिराखेको छ यति बेला आ, मेरो लागि सधैँका दसैँभन्दा अलिक विशेष छ हजुर चलचित्र परदेशी दसैँ म भएर यो दसैँको छुट्टी दसैँलाई चाहिँ चाडलाई समेटेर चाडपर्वलाई समेटेर चलचित्र परदेशी आएको छ यसैको mm -hmm. हामी प्रचार प्रसार र यही सबैतिर देश विदेशमा चाहिँ लगाउने गरी चाहिँ हामी यसैमा व्यस्त छौँ अहिले यो परदेशीहरूलाई चाहिँ सधैँ पनि नारायण राईमाझीका शब्दले छुन्छ सङ्गीतले छुन्छ सँगसँगै अब त चलचित्रले पनि छुन थालेको छ प्रदेशी परदेशी पहिलेको पनि त्यत्तिकै सफल भयो होइन विशेष गरेर आज दसैँ भन्ने बित्तिकै त्यो चलचित्रले आफैमा एउटा स्थान पाएको छ अब दोस्रो अहिले हल हलमा चलिराखेको छ भन्दै गर्दाखेरि चाहिँ दोस्रो चलचित्र दोस्रो परदेशीले चाहिँ दर्शकलाई कसरी तानिराखेको छ चलचित्र परदेशी दुई यति बेला सबैको आफ्नै कथा आफ्नै गाउँको आफ्नै घरको आफ्नै परिवारभित्रको समाजको सबैको प्रतिनिधित्व गरेको कथा भएकोले पनि होला सबैले चाहिँ जतिले हेर्नु भएको छ अत्यन्तै आफ्नो कथा सम्झेर अत्यन्तै भावुक पनि हुनुभएको छ रमाइलो पनि लिनुभएको छ र अत्यन्तै उमङ्ग सबैको मनमनमा चाहिँ हेर्नेले हेर्नु भएको छ नहेर्नेले पनि हेर्ने योजना बनाउँदै हुनुहुन्छ सबैसँग चाहिँ चलचित्र परदेशी चाहिँ जोडिन पाएको छ अब यो चलचित्र गीत सङ्गीत र चाडपर्वहरू आफैमा जोडिएर आउँछन् क्या अझ परदेशीहरूसँग चाहिँ यसको छुट्टै अट्याचमेन्ट पनि हुँदो रहेछ र त्यसमा पनि नारायण राईमाजी भन्ने बित्तिकै अर्कोतिर जोडिएर आउँछ क्या यो हरेक चाडपर्वमा चाहिँ अझ दसैँ तिहारमा त तपाईँका गीत सङ्गीतहरूको आफ्नै आफ्नै स्थान रहने गरेको छ तपाईँ चाहिँ दसैँ र गीत सङ्गीतलाई कसरी कनेक्ट गर्नुहुन्छ विशेष गरी हाम्रो संस्कृतिहरू चाडपर्वहरू एक आपसमा चाहिँ अत्यन्तै नजिक हुन्छन् चाडपर्वमा चाहिँ विशेष गरी चाहिँ नाचगान रमाइलाहरू हुन्छन् र यो फेरि दसैँमा विभिन्न खालका चाहिँ हाम्रो आफ्ना संस्कृतिहरू अनि सङ्गी साथीहरू जम्मा भएर चाहिँ नाचगानहरू रमाइलो गर्ने दसैँ आफैमा पनि एउटा हाम्रो मौलिक चाड पनि हो सबैको चाहिँ अत्यन्तै रमाइलो माहौल हुन्छ हरेक ठाउँ ठाउँमा गाउँ सहर हरेकतिर चाहिँ दसैँ दसैँमय चाहिँ यत्तिकै चाहिँ हुन्छ उमङ्ग छाएको हुन्छ त्यसले गर्दाखेरि संस्कृति भनेको हाम्रो दसैँ तिहारसँग चाहिँ यत्तिकै जो पनि रमाइलोसँग जोडिएको चाड हो त्यसैले गर्दाखेरि हाम्रा विशेष गरी चाहिँ चाडपर्वमा चाहिँ हाम्रो आफ्ना संस्कृतिहरू यतिकै पनि जोडिहाल्छन् हामी चाहिँ संस्कृति कर्मीहरू हामी कलाकर्मीहरू चाहिँ यत्तिकै पनि चाडपर्व र संस्कृतिसँग चाहिँ यत्तिकै पनि जोडिरहन्छ तपाईँका शब्दहरू अथवा त्यो सङ्गीतमा चाहिँ त्यो एकदम कारणता पनि पाउँछौँ क्या हामी जसले गर्दाखेरि परदेशिएका मनहरूले चाहिँ आफ्नो गाउँ ठाउँ आफ्नो भूगोल आफ्नो माटो आफ्नो हावा अनि त्यस पछाडि यो यो मौसमलाई सम्म उनीहरूले फिल गर्न सक्छन् त्यो चाहिँ कहाँबाट निकाल्नुहुन्छ तपाईँले वास्तवमा यो हाम्रो समाजमा चाहिँ समाजले मैले भन्दा पनि यत्तिकै हाम्रो आँखा अगाडि चाहिँ भएका घटनाहरू घटिरह हुन्छन् र यो कथाहरू चाहिँ जन्मिरह हुन्छन् हाम्रो देशमा चाहिँ आफ्नो अब त्यो देखेका कुराहरू चाहिँ सिर्जना हुने रहेछन् यतिखेर झनपछि झन् धेरै देश छोडेर विदेशिनीहरू नैहरू परदेशिनीहरूको चाहिँ कथाहरू चाहिँ एकपछि अर्को चाहिँ जन्म्याजन्मि छन् र थप्पिरहेछन् तिनै कथाहरूसँग चाहिँ हाम्रो सिर्जनाहरू चाहिँ जोडिने रहेछ सिर्जनाले चाहिँ महत्त्व पाउने रहेछ त्यसले गर्दाखेरि पनि हाम्रो सिर्जनामा चाहिँ अझै सकेसम्म चाहिँ यी परदेशीका गीतहरू परदेशीका कथाहरू व्यथाहरू चाहिँ हामीले गीत मार्फतबाट चाहिँ धेरै गाउन नपरोस् चलचित्रहरूमा ल्याउन नपरोस् भन्ने चाहिँ चाहँदा चाहँदै पनि यी यति धेरै चाहिँ कथाहरू जन्मिरहेछन् हाम्रो समाजमा त्यसले गर्दा पनि ती यत्तिकै पनि आइहाल्ने रहेछन् आफ्ना सिर्जनाहरूमा जोडिएर त्यो चाहिँ देखिएका दृश्यहरू नै शब्दमा त्यो मा आउने हो फिमा होइन मुख्यतः जस्तो दृष्टि त्यस्तै सृष्टि भन्छन् आफूले देखेका कुराहरूले चाहिँ आफूलाई हृदयमा छुन्छ छोइसकेपछि त्यही खालका सिर्जनाहरू भन्छन् त्यसले गर्दाखेरि आफूले बनाउँछु भनेर बन भन्दा बन पनि यो चाहिँ आफै उब्जिँदा रहेछन् कि यी कथाहरू अनि गीतका लाइन बनेर आफसे चाहिँ आउँछन् अब एउटा सर्जकको आँखामा त्यो बेलाको दसैँ होइन जति बेलाको दसैँ फिल गरेर आउनुभयो र आजको ज... युगसम्म आइपुग्दाखेरि लामो यो अन्तरालमा चाहिँ दसैँलाई चाहिँ कसरी नियालिराख्नु भएको छ र यी आउने चाडपर्वहरूलाई चाहिँ कसरी नियालिराख्नु भएको छ हामीले जसरी सेलिब्रेट गर्छौँ यो विषयलाई अब हामी परदेशीको वरपर छौँ पहिलेका दसैँ र अहिलेका दसैँमा कता कता फरक देखिन्छन् पहिले पहिले गाउँभरि युवा युवतीहरू हुन्थे गाउँमा धेरै रमाइलो हुन्थ्यो अलिअलि परदेशीहरू पनि गाउँतिरै आउँथे लाउरेहरू आउँथे <laughs> गाउँ चाहिँ एउटा अत्यन्तै रमाइलो हुन्थ्यो आजभोलि चाहिँ गाउँ पनि सहर पनि सबै रित्तो छ घर रित्तो छ गाउँ रित्तो छ देश रित्तो छ आदि नेपालीहरू चाहिँ परदेशमा छन् अझ भन्ने हो भने आजभोलि त कति मुलुकहरूमा त यसपल्टको दसैँ छोराछोरीसँग मनाउने भनेर चाहिँ बुढाबुढीहरू चाहिँ परदेश लागेको देख्न पाइन्छ पहिले पहिले चाहिँ परदेशीहरू चाहिँ बाबाआमाको आशीर्वाद थाप्नको लागि भनेर चाहिँ गाउँ फर्किन्थे आजभोलि त ल छोराछोरीसँग दसैँ मनाउने भनेर चाहिँ बुढाबुढीहरू चाहिँ बाबुआमाहरू चाहिँ दसैँको नजिकै आउँदाखेरि विदेशी विदेशी र एयरपोर्टमा जाँदाखेरि चाहिँ यसपटक चाहिँ छोराछोरीसँग मनाउने भन्दै चाहिँ विदेशीको देख्न पाइन्छ यिनै यिनै कुराहरू चाहिँ हाम्रो दसैँ चाडपर्वहरूमा चाहिँ आफसे आफै भिन्नता हुँदै हुँदै आएको कुराहरू छन् कुनै समयमा चाहिँ गाउँभरि भयो युवा युवतीहरू यति रमाइलो हुन्थ्यो तर आजभोलि चाहिँ त्यस्तो चाहिँ गाउँमा चाहिँ त्यो खालको चाहिँ उमङ्गहरू चाहिँ कम देख्न पाइन्छ अह आजको यो हाम्रो बसाइ पनि लगभग यो दसैँमा एउटा ठुलो बाटो आशीर्वाद थाप्नु पसे यस्तै खालको हाम्रो बसाइ चाहिँ आजको यो बसाइ यो संयोग भनौँ यो चाहिँ नारायण रामाजीको स्टुडियोमा हामी यसरी रातोपातीको लागि यसरी बसिराखेका छौँ र यो भन्दै गर्दाखेरि चाहिँ दसैँ त्यस पछाडि दसैँसँग जोडिने नवरथा होइन सप्तमी अष्टमी नवमीलाई कसरी सम्झिनुहुन्छ त्यो बालापनका दृश्यहरू कसरी आउँछन् अहिले गाउँमा त हाम्रो बालापन चाहिँ यति रमाइलो थियो मैले सबैभन्दा धेरै मिस गर्ने पनि त्यो बालापन नै हो कहिले जब घटस्थनापछि चाहिँ पन्ध्र दिन हाम्रो स्कुल बिदा हुन्थ्यो हु। कहिले बिदा होला भन्ने लाग्थ्यो बिदा भएपछि गाउँको सबै युवा युवतीहरू पाट टिप्न जाने बाटो खन्न जाने घर गर सरसफाइ गर्ने घर गर लिपोत गर्ने अनि चङ्गा उडाउने पिङ खेल्ने नाचगान गर्ने यति धेरै यति धेरै कुराहरू मिस गर्छु मैले बाल्य बाल्य दिनका चाहिँ दसैँहरू आजभोलि चाहिँ त्यो खालको रमाइलो गाउँमा पनि हुँदैन सहरमा पनि हुँदैन मैले त्यो धेरै मिस गर्छु र अहिले यतिखेर दसैँ त कसरी मनाइएको हुन्छ भने कोही परिवारहरू कहाँ छन् कोही परिवार कहाँ छन् सबै सबैको यो उसमा आ, के भन्छ सोसियल मिडियाहरूमा हेरेर रह, सोसियल मिडियामा चाहिँ आफ्ना आफ्ना फोटाहरू चाहिँ सेयर गरेर दसैँ चाहिँ सँगै भएर भन्दा पनि फोटा सेयर गरेर अहिले चाडपर्वहरूमा चाहिँ भर्चुअलमा चाहिँ चित्त बुझाउने खालको अवस्था छ अहिले यो तपाईँले भन्दै गर्दाखेरि चाहिँ जस्तो टिकाको दिनलाई चाहिँ त्यो जमानामा अलि बढी महत्त्वका साथ हेरिन्थ्यो होइन टिकामा टिकाको दिन चाहिँ नयाँ लुगा लाउने वर्षभरिपछि hmm. नयाँ लुगा पाउने त्यस पछाडि टिका थापिसकेपछिको दक्षिणाको विशेषहरू ती ती यादहरू के के छन् कि रमाइला किस्साहरू छन् तपाईँसँग hmm. अब हामी बाल्यदिनमा चाहिँ आजभोलि अधिकांश चाहिँ विशेष अकेजनको लागि चाहिँ बनाएको कपडा चाहिँ एकपटक लगाइन्छ दुईपटक लगाइन्छ लगाइँदैन तर त्यो बेलामा चाहिँ हामीले वर्षमा एक जोर दुई जोड मात्रै चाहिँ कपडा हुन्थ्यो र दसैँको लागि भनेर नयाँ कपडाहरू चाहिँ ल्याइदिने अनि टिका लगाउनुभन्दा अगाडि चाहिँ टक्क चाहिँ कपडा लगायो अनि चाहिँ टिका लगाउनु बस्यो अब अनि गाउँभरि चाहिँ आफ्नो इष्टमित्रहरूकोमा मान्यजन्हरूकोमा चाहिँ गएर टिका लगाउने मेरो कपडा यस्तो तेरो कपडा यस्तो भने छ अनि चाहिँ टिका थापेर चाहिँ दक्षिणाहरू चाहिँ तेरो कति भयो मेरो कति भयो अनि पैसा जति गयो त्यति योजना बन्दै जान्थ्यो अहिले अनि विशेष गरी मेरो चाहिँ अरू योजना भन्दा पनि मैले चाहिँ अलिक पैसा जम्मा गरेँ भने त्यसबाट मैले मेरो विशेष बाजागाजा चाहिँ किन्न मन लाग्थ्यो बाल्य दिनमा चाहिँ त्यो दक्षिणाको कति ठुलो महत्त्व हुन्थ्यो घर घरमा जति धेरै घरमा पुग्न सकेँ त्यति चाहिँ अनि पाँच दस पैसा पाँच दस पैसा जम्मा गरेर त्यो दक्षिणा जम्मा गरेर बेलुका चाहिँ अनि सँगै दाजुभाइहरू सँगै साथी बसेर कसले कति गर बनायो भने त्यो खालको त्यो खालको चाहिँ आजभोलिको सानो सानो नानी बाबुहरूलाई चाहिँ त्यो टाइपको चाहिँ रमाइलो चाहिँ सायद चाहिँ आजभोलिकाहरूलाई चाहिँ छैन होला जस्तो लाग्छ मलाई याद छ स्मरण छ कि दक्षिणा भेला गरेर कुनै इन्स्ट्रुमेन्ट किनेको छ मैले सुरुका दिनहरूमा चाहिँ मैले दक्षिणा जम्मा गरेर इन्स्ट्रुमेन्ट किनेको छु आफूलाई चाहिँ रहर पुरा गर्नको लागि चाहिँ मैले धेरै बाल्यकालका चाहिँ सम्झनाहरू छन् त्यस्तो त्यस्तो ठ्याक्कै यो चाहिँ मैले यो मादल अथवा यो केही किनेको छु भन्ने याद छ मैले दक्षिणा जम्मा गरेर त्यसले मात्रै त होइन तर त्यसमा चाहिँ थपेर मादलहरू बाजागाजाहरू चाहिँ जम्मा गर्ने चाहिँ मैले धेरै गरेका छु बाल्यकालमा अलि सानो भएको बेलामा मादल मुरली मुरचुङ्गाहरू माउथ अर्गनहरू मैले चाहिँ दक्षिणाको जम्मा गरेर दक्षिणा जम्मा गरेर मादल बनाइयो सारङ्गी किनियो धेरै छन् सम्झना यो दसैँ नारायण राई र र सङ्गीत कहिलेदेखि जोडिन थालो कुन वर्षदेखि जोडिन थाल्यो अनि त्यो मेरो सम्झनामा भएदेखि नै त्यो गीत सङ्गीतसँग जो देउसी भैलोको बेलामा चाहिँ रातभरि चाहिँ देउसी खेलेर भै भैली खेलेर चाहिँ उज्यालो बनाइन्थ्यो दसैँमा चाहिँ रातभरि चाहिँ गाउँमा रमाइलोमा अनि चर्केपिङ लिङ्गेपिङमा चाहिँ रातभरि चाहिँ रमाइलोमा चाहिँ रात काटेका धेरै सम्झनाहरू छन् मलाई याद भएको बेलादेखि नै म यो संस्कृतिसँग नाचगानसँग चाहिँ म जोडिएको छु त्योभन्दा जुन बेलादेखिको मलाई याद छ त्यो बेलादेखिकै म चाहिँ सँगसँगै नै छु संस्कृतिसँग मैले यहाँनिर हजुरलाई रिक्वेस्ट गरेँ भने जस्तो कि गीत सङ्गीतसँग र दसैँसँग जोडिएको नारायण राईमाझी जति बेलाको सृजना तपाईँ सम्झिन सक्नुहुन्छ यहाँ विशेष गरी सुरुको इनफर्मल होस् अथवा फर्मल नै खेल्नुहोस् म मगर गाउँको बस्तीमा चाहिँ जन्मेको हुर्केको हो र मगर जातिमा चाहिँ संस्कृति अत्यन्तै चाहिँ रातभरि पनि झाम्रे नाच्ने रमाइलो गर्ने त्यो खालको चाहिँ हुन्थ्यो हु। र विशेष गरी चाहिँ दसैँमा कालरात्रीको दिनदेखि हाम्रो गाउँमा सोरठी नाच्न सुरु हुन्थ्यो सोरठी अनि त्यो सोरठी घरमा चाहिँ हु। सोरठी सुरुवात गर्ने बेलामा हु। गाउँदा गाउँदै नै त्यहाँ अब सरस्वती आउने भन्छन् सरस्वती आएर उत्रेर चाहिँ काम्ने उर्ने हुन्छ अनि त्यो विधिअनुसार चाहिँ मादल बजाएर त्यो कामनेहरूलाई चाहिँ बसाल्ने विधिहरू हुन्छ चा। रातभरि चाहिँ अनि सोरठी गाएर त्यो सोरठीको खालमा चाहिँ त्यो रमाइलो हेरी हेरी नै रात काटिया छ अनि अर्को झाँभ्रे नाचहरू भन्थे गाउँमा त्यो खालका चाहिँ नाचहरू <muchas> मा चाहिँ बसेर रात काटिया छ त्यो धेरै छन् सम्झनाहरू बाल्यदिनका ती दिनका सम्झना त कति छन् कति छन् आज आएर चाहिँ ती कुराहरू चाहिँ जस्तो अब अहिले पेसाले व्यवसायले पनि समातेको छ पारिवारिक रूपमा जिम्मेवारी पनि छँदैछ अर्कातर्फ यो गीत सङ्गीत सृजनाले पाएको यो उच्च स्थानलाई कायम पनि गर्नुपर्नेछ यो दुनियाँलाई एकातिर राखेर दसैँलाई चाहिँ कसरी सेलिब्रेट गर्नुहुन्छ अहिले आएर आजभोलिको दसैँ चाहिँ एउटा औपचारिकता जस्तो मात्रै लाग्छ मलाई अब गाउँको जस्तो चाहिँ त्यो सम्झनामा मात्रै छ दसैँ हामीले औपचारिकता अब टिका लाउने अनि टिका जमरा लाउने आशीर्वाद थाप्ने बुवा आमाहरूसँग अलिकति मान्यजनसँग चाहिँ तर दसैँ भनेर चाहिँ जुन मनाइयो जुन बेलामा मनाइयो त्यो दसैँ जस्तो चाहिँ त्यही बेला नै थियो तर आजभोलि चाहिँ त्यो समय हुने रहेछ यो अहिले पछिल्ला समय भनेको चाहिँ यस्तै हजुरको जस्तो चाहिँ एउटा मिडियामा चाहिँ यसो आफ्ना चाहिँ पुराना दिनका सम्झनाहरू गऱ्यो अनि त्यही <laughs> सम्झ्यो अलिअलि चाहिँ साथीभाइहरूलाई शुभकामना दियो यस्तै यस्तैमा चाहिँ जान्छ आजभोलि त्यो पारिवारिक जिम्मेवारीहरू भयो आफ्ना चाहिँ अरू विभिन्न आफ्ना चाहिँ अरू अन्य जिम्मेवारीहरू हुन्छन् सामाजिक जिम्मेवारीहरू त्यसैमा चाहिँ जान्छन् दसैँहरू अब यो गीत सङ्गीतको पाटोमा चाहिँ नयाँ केही कोसेलीहरू छन् दसैँमा जो घर फर्किनेहरूका लागि रेडियोमा टेलिभिजनमा बज्ने केही नयाँ सृजनाहरू छन् यो यसपटकको दसैँमा चाहिँ एउटा चलचित्रभित्र दसैँमय एउटा गीत छ म मलाई एकदमै चल मला यो चलचित्रभित्र पनि मलाई मन परेको र दसैँमा सधैँ चाहिँ हरेक दसैँमा चाहिँ यो सम्झिन्छ यो गीत चाहिँ सम्झिन्छु होला मैले पनि र धेरैले सम्झिनुहुन्छ होला जस्तो चाहिँ लाग्छ चा। फर्कही <laughs> परदेशी चाडपर्व आयो उमङ्ग छायो फर्कही परदेशी चाडपर्व आयो उमङ्ग छायो फर्काही परदेशी यो चाहिँ चलचित्र परदेशीभित्रको चाहिँ एउटा गीत हो र यो दसैँको बेलामा चाडपर्वको बेलामा चाहिँ यो सधैँभरिलाई चाहिँ काम लाग्ने खालको एउटा गीत चाहिँ यो चलचित्र परदेशी दुईभित्र चाहिँ छ यो गीत पनि एउटा चाहिँ दसैँ आउँदाखेरि सधैँभरि सम्झिने खालको चाहिँ मेरो केही गीतहरू छन् नमुछ्यामा दसैँ माटिका नछरे जमरा दैवले पर्दा उठायो आमा आउँदिन फर्केर मेरो पूज्य दाजु स्वर्गीय लक्ष्मण रायमाजीको रचना थियो त्यसपछि अर्को थियो फर्की चाँडो आउ घर बुढियामा रोइराइसन धर र यो दसैँमा म आइनँ भने निष्ठुरीलाई दाइतीले नभने अनि अब यो फर्कही परदेशी यो चाडपर्व विशेष गीतहरू चाहिँ थुप्रै छन् धेरै छन् हजुर दर्शक श्रोताले पनि सम्भवतः तपाईँका गीत सङ्गीतहरू छुट्याउनुहुन्न होला यो समयमा mm. खोजी खोजी सुनिने गीतहरू oh. खोजी खोजी नै सुनिने हेरिने चाहिँ सृजनाहरू तपाईँका चाहिँ धेरै धेरै हामी पाउँछौँ अब रेडियो टेलिभिजनमा ना पनि नारायण राईमाझे भन्ने बित्तिकै एउटा छुट्टै मास छ त्यहाँनिर mm. पनि त्यतिकै अडियन्सहरू पाउनु भएको छ यो हुँदै गर्दाखेरि चाहिँ समग्रमा चाहिँ यो सङ्गीत क्षेत्रले दिएको तपाईँलाई एउटा यो एउटा उ ओहा छ नि यो ओहदा चाहिँ कसरी तपाईँले अनुभव गर्नुहुन्छ एउटा आफ्नो स्थान यहाँ छ भन्दै गर्दाखेरि कति सन्तुष्ट हुनुहुन्छ यो यस्तो रहेछ जीवनमा मैले यति धेरै माया सबैको यति धेरै आशीर्वाद चाहिँ पाउँछु नै भन्ने पनि लाग्दैन थियो र आफ्नो सन्तुष्टिको लागि चाहिँ रमाइलोको लागि आफ्नो यत्तिकै लैलहैमा चाहिँ गीत सङ्गीतमा लागियो तर बुझ्दै आउँदाखेरि पछिल्लो समयमा जिम्मेवारी पनि बढ्दै आयो र बुझ्दै आउँदाखेरि चाहिँ यो धेरै महत्त्वपूर्ण कुरो रहेछ आफ्नो पहिचान आफ्नो संस्कृति भनेको चाहिँ यो अत्यन्तै ठुलो महत्त्व राख्दो रहेछ भने चा, जस्तो चाहिँ पछि फिल पनि हुने आयो र धेरै माया पाइयो जीवनमा संसारले चाहिँ यति धेरै माया दिनुभयो आशीर्वाद दिनुभयो त्यसले गर्दाखेरि पनि मलाई आफूलाई चाहिँ जानिन सरी जानी नजानी जसरी भए पनि जे गरिएको थियो तर त्यो एउटा संस्कृतिको लागि चाहिँ एउटा राम्रै कामहरू गरिएको रहेछ भन्ने चा, जस्तो चाहिँ आजभोलि लाग्छ चा, म एउटा एक खालको म भाग्यमानी सौभाग्यशाली पनि सम्झिन्छु धेरै श्रोता दर्शकहरूले चाहिँ आफ्ना कृतिहरूलाई चाहिँ मन पराइदिनु भएको छ सबैले चाहिँ अब जबसम्म चाहिँ श्रोताहरू दर्शकहरूले हाम्रो सिर्जनाहरूलाई चाहिँ स्वीकार्नुहुन्छ तबसम्म चाहिँ हाम्रो जो जाँगर हौसला माया ले आफूलाई ऊर्जा थपिरहेकै हुन्छ अब तपाईँ यो गीत सङ्गीतमा मात्रै नभएर एउटा निर्देशकका रूपमा पनि एउटा सशक्त पहिचान बनाइसक्नु भएको छ अब परदेशी दुई हलहलमा हलमा लागिराखेको छ अडियन्सका आफ्नै खालको प्रतिक्रिया आइराखेको छ दसैँ ओरिएन्टेड फिल्म दसैँका चाहिँ जो गाउँ फर्किनु भएको छ अथवा फर्किने तयारीमा छ उहाँहरूले पनि यो फिल्म हेर्नु होला पक्कै पनि अब चाहिँ फेरि पनि दसैँ ओरिएन्टेड नै चलचित्रहरू बन्छन् अथवा अबको चलचित्रमा निर्देशकीय पाटो चाहिँ कसरी अघि बढ्छ के छ तयारी केही छ अब हुनलाई अहिले तत्कालै चाहिँ परदेशीका कथाहरू चाहिँ जन्मिन चाहिँ रोकिन्छन् अब भन्ने जस्तो चाहिँ त मलाई लाग्दैन हजुर यो जबसम्म परदेशिने क्रमहरू परदेश जाने क्रमहरू चाहिँ रोकिँदैन तबसम्म चाहिँ यस्ता खालका कथाहरू चाहिँ जन्मिने रहन्छन् समाजमा तर हामीले चाहिँ चाहन्छौँ सकेसम्म दुःखका गीतहरू पीडाका गीतहरू परदेशीका चाहिँ दुःखका कथाहरू चाहिँ हामीले गाउन नपरोस् भन्ने चाहिँ हामीलाई चाहना सधैँ नै रहिरहन्छ तर यो यति धेरै कथा छन् चलचि परदेशीमा परदेशीका चाहिँ कथाहरू यति धेरै छन् कि त्यो धेरैभन्दा धेरै गीत सङ्गीतहरू सिर्जना हुँदाखेरि चलचित्र बन्दाखेरि पनि नसकिने कथाहरू छन् छिनछिनमा जन्मिरहेछन् कथाहरू व्यथाहरू तर अब अहिले नै यतिखेर नै चलचित्र अर्कोमा परदेशीकै यही नै भन्ने भन्दा पनि जबसम्म अब सकेसम्म परदेशी भनेर जोडिएपछि परदेशीकै कथा नै आओस् भन्ने हुन्छ यसको चाहिँ एउटा सिक्वेन्समा चाहिँ नाउला भन्न सकिँदैन ना। तर चाहिँ अब सकेसम्म अब आउने बेलामा एउटा पछि अर्को अर्को पछि अर्कोमा चाहिँ कथा चाहिँ मेरो गोर्खापल्ट पनि हुन त परदेशीकै कथा थियो अनि परदेशी पहिलोमा पनि परदेशीकै थियो र यसमा पनि परदेशी नै छ तर चाहिँ एउटा पछि अर्कोमा चाहिँ सिमिलर चाहिँ नहोस् परदेशीका कथा भए पनि तर चाहिँ फरक तरिकाले आओस् भन्ने चाहिँ मेरो फरक तर सिक्वेन्स चाहिँ उस्तै उस्तै भएर आओस् भन्ने चाहिँ मेरो सधैँभरि मेरो मान्यता चाहिँ रहिरहन्छ यहाँलाई शुभकामना पनि गीत सङ्गीतमा त छँदैछ चलचित्र क्षेत्रमा पनि निर्देशकीय पाठ पनि उत्तिकै उचाइमा गइराखेको छ र अन्त्यमा चाहिँ अब दसैँकै सिलसिलामा छौँ हामी यो वर्षको दसैँ चाहिँ कसरी मनाउँदै हुनुहुन्छ ठ्याक्कै प्लानिङ के छ अब चलचित्र लागिराखेको छ हलमा जानु छ दर्शकहरूसँग साक्षात्कार गर्नु छ त्यो त छँदैछ चाहिँ नवमी दशमीतिरको अवस्था चाहिँ कस्तो रहन्छ अन्तिममा चलचित्र परदेशीसँगै चाहिँ म धेरै हाम्रा नेपाली आदरणीय संसारभरिका चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग चाहिँ जोडिने प्रयास चाहिँ गर्नेछु म किनभने यो चलचित्र परदेशी सबै नेपालीलाई देखाउनु छ र हामी अब कतिपय प्रत्यक्ष हामी भेट्न सक्छौँ कतिपय चाहिँ हाम्रो मिडिया माध्यमबाट चाहिँ हामी सबैसँग चाहिँ जोडिनेछौँ र मेरो आफ्नो चलचित्र परदेशीलाई चाहिँ लिएर यो चलचित्र परदेशी मार्फत पर चाहिँ मेरो आफ्नो सन्देशलाई सबैकोमा चाहिँ पुर्याउनको लागि म दसैँ पछिसम्म पनि म हरेक मिडियाबाट चाहिँ म आफ्नो चाहिँ कुराहरू चाहिँ राख्दै चलचित्रका सन्देशहरू चाहिँ दिँदै चलचित्रबाट चाहिँ पाएका चाहिँ मेरो फिड फिडब्याकहरूलाई चाहिँ म ग्रहण गर्दै म यसपल्टको दसैँलाई चाहिँ रमाइलो बनाउने कोसिस चाहिँ गर्नेछु र आज यति मेरो आफ्ना कुराहरूलाई चाहिँ <laughs> संसारभरि राख्नलाई चाहिँ जुन अवसर दिएर यो संसारभरिको अत्यन्तै प्रिय रातो पार्टी हाम्रो माध्यम संसार मिडियाको महत्त्वपूर्ण माध्यमबाट चाहिँ मैले आफ्ना कुराहरूलाई राख्नको लागि चलचित्रका कुरा मेरो व्यक्तिगत कुराहरू दसैँका कुरा अन्य गीत सङ्गीतका सिर्जनाका कुराहरूलाई राख्ने जुन अवसर पाएको छु चलचित्र परदेशी नितान्तै सामाजिक पारिवारिक कथा यथार्थ चाहिँ मौलिक कथा हो बनावटी होइन यो काल्पनिक होइन जे समाजमा छ त्यही दृश्यलाई चाहिँ हामीले उतार्ने मात्रै प्रयास गरेका छौँ र यसमा चाहिँ गीत सङ्गीत पनि छ कथा पनि छ रमाइलो पनि छ पीडाहरू पनि छ एक आपसमा चाहिँ सङ्गी साथीका आत्मीयता पनि छ आमा छोराका परदेशी परदेशीका छोराहरू अनि यहाँ बाबुआमाका कथाहरू त्यो एक आपसमा चाहिँ टाढा हुँदाखेरिको जुन एउटा बिछोडका चाहिँ पीडाहरू पनि छन् यसभित्र चाहिँ धेरै खालका चाहिँ रङहरूलाई चाहिँ हामीले एउटा राखेर रा, <laughs> हामीले चाहिँ यसलाई चाहिँ सकेसम्म चाहिँ सबैले चाहिँ आफ्नो कथा आफ्नै अगाडिका कथाहरू आफ्नै गाउँको कथा कथा टोल टोलको घर घरको कथा भन्ने चाहिँ महसुस गर्नुहुनेछ भन्ने चाहिँ मलाई लाग्छ चा, गर्नु जतिले हेर्नु भएको छ चा, सबैले चाहिँ अत्यन्तै चाहिँ मन पराइदिनु भएको छ त्यसले गर्दा म यसपल्टको दसैँ चाहिँ परदेशी चलचित्रमय भएर चाहिँ यो मनाउँछु मना मनाउनेछु भन्ने चाहिँ मलाई चाहिँ लागिरहेको छ हस् नारायण सर यो तपाईँको यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद सँगसँगै यो चलचित्रको यात्रा सफल रहोस् हाम्रो तर्फबाट पनि शुभकामना सँगसँगै यो दसैँको आउँदो तिहारको छठ सबैको समेत रूपमा एकमुष्ट रूपमा यहाँलाई हार्दिक मङ्गलमय मङ्गलमय शुभकामना पनि यस धेरै धन्यवाद हजुरलाई पनि सबैलाई चाहिँ धेरै धन्यवाद छ हस्त दर्शक आजको यो एकदमै नयाँ खालको बसाइ हामी एकै ठाउँ बसेर यसरी भलाकुसारी गऱ्यौँ र विशेष गरेर स्रष्टा एकजना निकै नै वरिष्ठ स्रष्टा हुनुहुन्छ उहाँ सङ्गीतकार हुनुहुन्छ लेखक पनि हुनुहुन्छ निर्देशक पनि हुनुहुन्छ र उहाँसँग हामीले यसरी यो यसरी <coughs> सङ्गीतमय अवस्थामा चाहिँ हामीले भलाकुसारी गरेका छौँ र आज हामीले दसैँ विशेष गीत सङ्गीत चलचित्र सबैलाई छोएर टेकेर हामीले कुराकानी गऱ्यौँ आजलाई यो कार्यक्रमबाट बिदा दिनुहोस् हस्त नमस्कार